मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? हजुर सर। र हिजो हामीले 3वटा इनपुट्स हालेर पनि गेट्सहरु हेर्यौं। त्यस्तै गरेर आज हामीले युनिभर्सली गेटलाई कसरी उयो इम्प्लिमेन्ट गर्ने? त युनिभर्सली गेट इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि हामी पहिला सिम्पली एउटा बाइनरी फंक्शन्स गरौँ हैन, सरी बुलियन फंक्शन्स गरौँ। यसमा सपोज f1 x y z बार छ। यसलाई इम्प्लिमेन्ट गर्दाखेरि यो सिम्पल यो युनिभर्सल गेट अहिले हामीले इम्प्लिमेन्ट गरेको छैन। एउटा बेसिक हो, यो बेसिक। अब f1 फंक्सनले के दिएको छ? x y z बार। यसलाई कसरी इम्प्लिमेन्ट गर्नु? गर्न सक्नुहुन्छ? हेलो, ल म यहाँ भन्नु त मलाई कसरी बनाउने यो बुलियन फंक्शन्सलाई? एक्स वाई को एन्ड गर्ने अनि जेड लाई रिभर्स गरेर सुरुमा हामी के गर्दिने? एन्ड गर्दिने। जस्तै मैले x र y लाई इनपुट गरे। अब के गर्न सकिन्छ हैन? यहाँबाट हामीले के गर्न सकिन्छ? सुरुमा हामीलाई थाहा छ यो जम्मै हाम्रो के हो? मल्टिप्लाई हो। भनेपछि एन्ड आइहाल्छ। अनि यहाँबाट हामी x पठाउने, अर्को y पठाउने। अब z बार भनेको त हामीलाई के थाहा छ त? नट हाल्नु पर्यो। हो कि हैन भन्नु त? यहाँबाट z पठाउन मिल्यो। अब यहाँ f1 के आउने भयो त? f1 आउने भयो। हो कि हैन भन्नु? यो बुझ्नु भयो? यस सर। यस सर। यो मेटाइदिउ? मैले मेटाइदिए। अब अर्को f2 गरौँ। f2 सपोज हाम्रो x प्लस y z बार छ। x प्लस y y बार छ। अब यसलाई कसरी गर्ने भन्नु त? हेलो, कुन कुन गेट्सहरु हुन्छ? सुरुमा के गर्नु पर्यो? सुरुमा हामी एन्ड गेट लिन्छ हैन, किनकि यो मल्टिप्लाई गर्नको लागि हामीलाई काम दिन्छ। अर्को हाम्रो के छ त? प्लस गर्नको लागि हामीले के गर्छौं? अर गेट लिन्छ, किनकि यो प्लस गर्नको लागि हामीलाई काम दिन्छ। यो कन्सेप्ट थाहा भयो भने तपाईहरुलाई सजिलो हुन्छ। अब सबभन्दा कि सुरुमा तपाई प्लस गर्न सक्नुहुन्छ कि मल्टिप्लाई गर्न सक्नुहुन्छ? अब मैले के गरे भने मल्टिप्लाई गर्दै छु। त्यसको लागि मैले के गर्नु पर्यो? एन्ड गेट लिए हैन, y हाल्नु पर्यो भने ड्याश छ।
नट गेट हाल्नु पर्यो मेरो स्क्रिन हेर्दै हुनुहुन्छ यसो अब y इनपुट भएपछि यहाँ हामीलाई के आउँछ त y ड्यास आइहाल्छ अनि त्यहाँदेखि अर्को डाइरेक्ट हामीले z पठाउन मिल्यो यहाँबाट के एक्सप्रेसन हामीले निक्लिन्छ अब के गर्न सकिन्छ भने x जोड्नु पर्यो भनेपछि x जोड्नको लागि हामीले के युज गर्नु पर्यो or युज गर्नु पर्यो अब or हामीलाई यो पुरै एक्सप्रेसन यो प्लस सित छ भने हामीले डाइरेक्ट यही or युज गर्दा हुन्छ नि त हो कि हैन भन्नु त अनि यहाँबाट सिधै हामी x पठाइदिँदा हुन्छ अब एक्सप्रेसन हाम्रो f2 आयो हो बुझ्नुभयो बुझ्नुभयो अर्को यो भयो जमेको हेलो ल एउटा क्वेशन दिए मैले यो मेटाइदिउँ जस्तै फंक्शन्स x बार y बार z प्लस x बार y z प्लस x y बार ल यो गर्नु त कसले गर्छ मिलो
मिलो र यहाँ हेर्नु सबभन्दा सुरुमा तपाईँ इनपुट थाहा पाउनु कतिवटा छ त इनपुट यहाँ 3वटा अल्फाबेट मात्रै छ x y x y र z मात्र इनपुट छ अरु केही छ त इनपुट यहाँ छैन अब तपाई के थाहा पाउनु भने कसको चाहिँ तपाईको नट कसको कम्प्लिमेन्ट्सहरु छ x को कम्प्लिमेन्ट छ भनेपछि x को कम्प्लिमेन्ट बनाउँ y को कम्प्लिमेन्ट छ त y को कम्प्लिमेन्ट पनि छ त्यस्तै गरेर तपाई x y z को कम्प्लिमेन्ट छैन हो कि हैन मेरो स्क्रिन हेर्दै हुनुहुन्छ सर अब यहाँ अरु केही छ त कन्डिसन्सहरु छैन अब यति कन्डिसन्सहरु हामीले इनपुट थाहा पाइसकेपछि अब तपाईले थाहा छ एउटा एन्ड हुन्छ जुन चाहिँ हामीले के गर्नको लागि युज गर्छौं के गर्नको लागि युज गर्छौं मल्टिप्लाई गर्नको लागि र अर्को के हुन्छ अर हुन्छ त्यो चाहिँ के लागि युज गर्छौं प्लस गर्नको लागि हामी युज गर्छौं यति कन्सेप्ट थाहा भएपछि सिम्पल छ अब सुरुमा एउटा एक्सप्रेसन लिनु फर्स्टकै लिउँ हैन या जुन पनि लिदा हुन्छ x बार y बार इन्टु हो जम्मैको हो के हैन भन्नु त हेलो हो सर इन्टु हो भने हामीले यो लिनु पर्यो एन्ड वाला एन्ड भएकोलाई लिनु एन्ड भएकोलाई हामीले इनपुट लियौ अब इनपुट गराउनु x बार भनेको यहाँबाट आइहाल्यो y बार भनेको यहाँबाट आइहाल्यो z भनेको यहाँबाट आइहाल्यो सक्यो एउटा अब अर्को हेर्नु अर्को हाम्रो के छ फेरि x बार y यो पनि इन्टु छ भने फेरि अझै एउटा बनाउनु इन्टु भएको एन्ड लिनु अब के इनपुटहरु छ x बार भनेपछि यहाँदेखि लिदा हुन्छ हैन x बार अर्को y छ भने यताबाट अर्को z छ भनेपछि डाइरेक्ट हामीले z इम्प्लिमेन्ट गर्दा भयो अब लास्ट एउटा मात्र रहेको छ के छ त हाम्रो यहाँ पनि इन्टु छ अर्कोमा पनि भनेपछि अर्को एन्ड लिने के इनपुट छ त x इनपुट छ भने हामीले के गर्नु पर्यो x इनपुट लिनु पर्यो सर हजुर सर यहाँ चाहिँ अहिले अस्तिको क्लासको जस्तो इन्टरसेप्ट हुँदाखेरि माथि यस्तो सी जस्तो बनाउनु पर्दैन माथि सी जस्तो भन्नाले सर जय x छ हैन त्यहीबाट निकाल्नु पर्यो हैन x त्यहीबाट निकाल्नु पर्यो सर्किटहरु होइन त्यो माथिको सी जस्तो भनेको चाहिँ बुझिन मैले के भन्दै हुनुहुन्थ्यो सर दुईटा लाइन आउँदैछ नि त इन्टरसेक्ट गरौ नि जस्तैको लागि x बाट तानेको लाइन y मा x बाट तानेको लाइन हजुर सर यो चाहिँ म अहिले पर्खिन ल पहिले म यो गर्छु अनि त्यहाँदेखि भन्नु नि हुन्छ सर अब y बार भनेको हाम्रो के छ त y बार डाइरेक्ट y बारबाट ल्याएर राख्दिने अब यो तीनवटा इक्वेशन्स हाम्रो आइसक्यो अब के गर्ने भने जम्मैकोमा के छ त प्लस छ जम्मैकोमा प्लस भनेको के हो त डाइरेक्ट हामीले प्लसको लागि अर युज गर्छौं हो कि हैन अब के गर्दिने भने जम्मै इनपुट गर्दिने अरमा ल्याएर यो हाम्रो के रिजल्ट आयो त f3 भयो बुझ्नु भयो बुझ्यो सर ल एउटा के भन्छ यो डायग्राम हेर्नु त यहाँ पनि त्यही गरेको होला अब के भन्दै हुनु त अघि एउटा बार सी जस्तो भन्नाले कुन स्लाइडमा छ त्यो थाहा छ यो हामीले बेसिक इम्प्लिमेन्टेसन मात्रै गरेको यसमा केही रुल्स लगाएको हैन इम्प्लिमेन्टेसन अफ बुलियन फंक्सन युजिङ गेट्स युनिभर्सल गेट होइन नि फेरि गेट्स मात्र नर्मल गेट युज गरेको अब चाहिँ हामी युनिभर्सल गेट युज गर्छौं अघि के भन्दै हुनुहुन्थ्यो के नाम थियो सर
हजुर भन्नु सर त्यो मैले चाहिँ अस्ति क्लासमा भन्नुभएको थियो त्यो इन्टरसेक्ट गर्दाखेरि नि सर लाइन हजुर त्यो माथि अर्को एरो जस्तो बनाउनु पर्थ्यो कि अनि त्यही सोधेको इन्टरसेक्ट गर्दाखेरि जस्तै दुईटा बार बार आयो भने हजुर सर दुईटा बार बार आएको छ भने त क्यान्सल गर्नु पर्यो तपाईले के कम्प्लिमेन्ट निकाल्न खोज्नु भएको त्यो कम्प्लिमेन्ट हो नि फेरि अर्को एउटा क्वेशन छ F1 कम्प्लिमेन्ट निकाल्न भन्नु नि यहाँ कम्प्लिमेन्ट वर्ड युज गरेको भए चाहिँ F1 निकाल्नु पर्थ्यो अनि तपाईले यहाँ बार लगाउनु पर्थ्यो यो कम्प्लिमेन्ट क्वेशन होइन यो क्वेशन भन्नु भएको हो कि यो चाहिँ कम्प्लिमेन्ट क्वेशन भन्छ यसलाई हुन्छ सर मैले बुझेँ सर बुझ्नुभयो यसमा कम्प्लिमेन्ट क्वेशनमा चाहिँ हामीले के गर्छौँ भने फंक्सन जुन दिएको हुन्छ यदि वर्ड कम्प्लिमेन्ट युज गरेको छ भने हामीले लेख्दाखेरि F1 बार लेख्नु पर्यो अनि सल्भ गर्दै जानु पर्यो ल यो XOR XNOR हरु भयो बफरहरु भयो अब हामी युनिभर्सल गेट रियलाइजेसन तिर आउँछौं युनिभर्सल गेट रियलाइजेसन भनेको के हो भने तपाईले जस्तो सुकै पनि गेट्सहरु युज गरेर हैन तपाईले यदि नट हैन अर र एन्ड यस्तो खालको अपरेसन यस्तो खालको रिजल्ट निकाल्नु भयो भने जुनसुकै गेट युज गरेर त्यसलाई हामी के भन्छौं भने युनिभर्सल गेट भन्छौं जुनसुकै गेट युज गर हैन त्यो चाहिँ हाम्रो यदि रिजल्ट यसले यस्तो खालको एन्ड को रिजल्ट अर को रिजल्ट र एन्ड को रिजल्ट दियो भने चाहिँ त्यसलाई हामी जहिले पनि युनिभर्सल गेट भन्छौं र एउटा थ्योरम दुईटा थ्योरम हामी प्रुफ गराउँछौं यहाँ जस्तै एन्ड गेट युज गरेर कसरी युनिभर्सल गेट गर्ने एन्ड गेट भन्ने बित्तिकै हामीले एन्ड गेट कस्तो खालको सिम्बल्स हुन्छ यस्तो खालको हो कि हैन नट प्लस एन्ड युज गर्यो भने हामीले एन्ड गेट दिन्छौं नट प्लस एन्ड यो गेट युज गरेर तपाईले रिजल्ट यदि तपाईले नट को निकाल्नु भयो यदि तपाईले एन्ड को निकाल्नु भयो हैन यदि तपाईले अर को निकाल्नु भयो भने यस्तो खालको रिजल्ट निकालिदिनु भयो भने यो गेट युज गरेर त्यसलाई चाहिँ हामी युनिभर्सल गेट भन्छौं ल यहाँ एउटा एक्जाम्पल दिएको छ र म तपाईहरुलाई यो प्रुफै गराइदिनु पर्यो व्हाइट स्क्रिनमा व्हाइट बोर्डमा अब एन्ड भनेको भन्नु त मलाई कसले भन्छ कस्तो सिम्बल हुन्छ र कस्तो रिप्रेजेन्ट गर्ने र त्यसको एक्सप्रेसन के हुन्छ एन्ड गेट को एक्सप्रेसन भन्नु त सर A into B A into B मात्रै हो अरु पनि छ होला सर हजुर अघि मैले सोधेको थिएँ नि सर सी जस्तो हजुर त्यो मैले च्याटमा हालेको छु हेर्नु त सर त्यो सर्ट सर्किट हुन्छ भनेर त्यो यस्तो माथि त्यो त्यहाँबाट गएको होइन भनेर जनाउने जस्तो एउटा साइन छ नि त्यो सोधेको थिएँ मैले सर पर्खिन ल च्याटमा छ ए यो क्रस हो क्या यो लिंक नगरेको यसरी सी जस्तो भनेको चाहिँ के हो भने यहाँ मैले जोडेको छुइनँ भन्नु पर्यो बुझ्नु भयो यो सिम्बल हामीले गरेकोमा चाहिँ त्यो देखाउनु परेन हैन परेन होइन जुनसुकै यस्तो पनि डायग्राम बनाउँदा हुन्छ मैले कलर युज गरेको थिएँ नि त त्यहाँ सर हामीले त यस्तो बनाउनु पर्यो होला हैन सर हाम्रो त कलर युज हुँदैन नि हुँदैन बनाउँदा हुन्छ नबनाउँदा पनि हुन्छ त पोइन्ट यदि राख्नु भएको भए नि यो चाहिँ अटोमेटिकली हामी के बुझ्छौं भने यदि पोइन्ट कपीकोमा त्यस्तो फरक पर्दैन तिमीलाई यदि पोइन्ट त्यहाँ मैले पोइन्ट राखेको थियो भने तपाई कनेक्टेड भन्छ त्यसलाई पोइन्ट त्यो खालो बाक्लो खालको अलिकति डट पेनले मैले अझै बाक्लो गर्दिएको भए चाहिँ कनेक्टेड भन्छ त्यसलाई यदि तपाईले रेन्डमली तान्दिनु भयो भने पनि फरक पर्दैन किताबहरुमा यस्तै हुन्छ कपीहरुमा तर यो सी भनेको चाहिँ कस्तो भएको कति फेरि युज गरेको भने त्यही नन कनेक्टेड छ भनेर जस्तै एक्स देखि तपाईले यता हैन
तारलाई माथिबाट लगेको माथिबाट लगेको जोडेको छैन भनेर बुझिन्छ। यदि तपाईँले सिधै तानिदिनु भयो भने पनि फरक पर्दैन, तर यदि तपाईँले त्यो तानेको बेलामा त्यो जहाँ कनेक्ट छ त्यसलाई अझै बाक्लो बनाइदिनु भयो भने चाहिँ फेरि फरक पर्छ। बुझ्नुभयो? त्यसलाई चाहिँ भन्छ कनेक्टेड। जस्तै तपाईँलाई कुनै लाइन तानिदिएँ मैले, यसरी तान्नु भयो नि, कनेक्ट छैन एकअर्कासित, सर्किटमा कनेक्ट हुँदैन। यदि मैले बाक्लो अझै ल्याएर मैले यहाँ यस्तो बाक्लो गरिदियो भने चाहिँ फेरि कनेक्टेड भन्छ फेरि यसलाई। बुझ्नुभयो? त्यो किताब तपाईँले डिफ्रेन्ट राइटर्सहरूमा हेर्नुभयो भने फरक पर्छ। त्यो कुन कुन किताब अनुसार छ त्यही अनुसारले फरक पर्छ, तर त्यो केही प्रब्लम हुँदैन तपाईँलाई। बुझ्नुभयो? हुन्छ सर। यसरी डाक चाहिँ नगर्नु, डाक गर्नुभयो भने चाहिँ कनेक्टेड भनेर बुझिन्छ है। ल, र हाम्रो यो एन्डको सिम्बल कसले भन्नु? एन्डको रिप्रेजेन्टेसन कसरी गर्न सकिन्छ? होइन, न्यान्ड र नट जोडिदियो भने हाम्रो के आउँछ त? न्यान्ड आउँछ। अब यसको एक्सप्रेसन के हुन्छ त? जस्तै मैले ए पठाएँ, बी पठाएँ भनेपछि यसको के आउँछ भन्नु? एन्ड भनेको मल्टिप्लाई हो। ए डट बी अनि बार पनि हुन्छ नि, फेरि यहाँ फुल बार हुन्छ नि, यो बिर्सिनु हुँदैन। हो कि होइन भन्नु त? हो, कपीहरूमा हेर्नु यदि छ भने तपाईँहरूसित। बुझ्नुभयो? अब रिजल्टतिर जाउँ। अब हामी प्रुफ गरौँ। यो एन्ड गेट युज गरेर हामी के निकाल्छौँ भने नट र पहिलो सुरुमा नट निकालौँ। नट निकालौँ। नट रिजल्टले के भन्छ भने 0 इनपुट गर्यो भने 1 आउनु पर्यो, 1 इनपुट गर्यो भने 0 आउनु पर्यो। हो कि होइन? यो हाम्रो नट गेट हो। अब यसलाई प्रुफ गरौँ हाम्रो एन्ड गेट युज गरेर। एन्ड गेट युज गरौँ। जस्तै मैले यो सिंगल इनपुट हो नि त हाम्रो लागि अहिले। अब मैले एन्ड गेट युज गरेँ। एन्ड गेट भन्ने बित्तिकै तपाईँले क्वेसन पेपरमा एन्ड गेट देख्ने बित्तिकै एन्ड गेटको सिम्बल्स बनाउन थालिहाल्नु। अनि के गर्नु भने यहाँ जस्तै मैले एउटा इनपुट गरेँ नट गेट इम्प्लिमेन्ट गर्नको लागि, जस्तै मैले ए भनेर इनपुट गरेँ। अब यहाँ के आउने भयो त? यहाँ एन्ड गेटको दुईटा इनपुट हुन्छ। यहाँ के आउने भयो त भन्नु त? ए दुईटा इनपुट छ ए, होइन, ए इन्टु बी अनि फुल बार। हो कि होइन? यसरी लेख्न मिल्यो? हेलो, छिटो छिटो भन्नु। अब यहाँ हामीले ए इन्टु ए बार छ भने हामीले ए बार लेख्दा हुन्छ। हो कि होइन? कम्प्लिमेन्ट रुल युज गरेर मल्टिप्लिकेसनको ए इन्टु ए भनेको ए नै हो, त्यही भएर हामीले ए बार लेख्न पायौँ। भनेपछि यसलाई अब नट गेटमा हामीले हेर्नु त, सेम नट गेटमा कसरी गरेको छौँ। जस्तै नट गेट इम्प्लिमेन्ट गर्नु। नट गेटमा हामीले ए पठायो भने ए बार आउँछ। प्रुफ भयो। एन्ड गेटमा एक्जाममा चाहिँ तपाईँले यो एन्ड गेट बनाउनु पर्छ है, प्रुफ गर्नुपर्छ। यो भयो 1 नम्बर। म मेटाइदिउँ? हेलो, अब हामी अर्को प्रुफ गरौँ। अर्को हाम्रो के प्रुफ गर्नु छ भने सपोज इन्टु नै गरौँ न। न्यान ए इन्टु बी। ए इन्टु बी हामी प्रुफ गरौँ। ए इन्टु बी भनेको के हो त? यसको रिजल्ट दुईटा इनपुट गर्न सकिन्छ होइन, ए इन्टु बी निकाल्नको लागि। अब यहाँ हेरौँ। अब यही एन्ड गेट युज गरेर हामीले रिजल्ट निकालौँ। जस्तै मैले एन्ड गेट युज गरेँ। जस्तै ए अनि बी।
यो बी पठाउँदा एबी पठाउँदा एन्ड गेटमा के हुन्छ रिजल्ट भन्नु त AB बार ए इन्टु बी बार होइन अब यो हामीले निकाल्नु पर्ने एक्सप्रेसन चाहिँ के हो त ए इन्टु बी हो खास गरी एन्डको लागि एन्ड निकाल्नु पर्ने छ अब मैले अझै एन्ड एउटा थपिदिएँ अझै एउटा एन्डमा इनपुट गरिदिएँ भने अब के आउँछ रिजल्ट कसले भन्छ मलाई सर के भनेको एउटा एन्डमा हामीले रिजल्ट हाल्यौँ होइन अर्को एन्डमा राख्यो भने अब रिजल्ट के आउँछ यहाँ रिजल्ट के आउँछ न यो दुईटै कम्प्लिमेन्ट निकालेको माथिपट्टिको हजुर यो यहाँ के आउँछ भन्नु एबी नि आयो नि कसरी आउँछ एबी ए डट बी ए डट बी होला नि डट बी कसरी आयो लु भन्नु त यो नोट छ अब त्यसपछि यो ए पुरै कम्प्लिमेन्ट गरेर यतापट्टि त्यो कम्प्लिमेन्ट जाने भयो हैन डबल कम्प्लिमेन्ट हुने भयो डबल कम्प्लिमेन्टले के गर्छ हामीले क्यान्सल रिजल्टमा खास गरी डबल कम्प्लिमेन्ट आउँछ अनि के गर्छ भने यसलाई काट्दिनु अब यो हाम्रो आयो त रिजल्ट हेर्नु त एन्ड गेट जस्तो ए इन्टु बी बुझ्नुभयो अब हामी अर्को गरौँ सर यसमा अरु गेटलाई चाहिँ युज गर्न पाइँदैन नि त्यसलाई मात्रै गर्न पाइन्छ होइन युनिभर्सल गेट दुईटा मात्रै छ क्या अहिलेसम्म न्यान्ड गेट र अर गेट अरू पनि भयो भने तपाईँलेहरूले रिसर्च गरेर निकाल्न सक्नुभयो भने तपाईँहरूको आफ्नो नाम पनि दिन सक्नुहुन्छ जस्तै अर एक्स अरहरू होइन एक्स नरहरू युज गर्नु नि एकचोटि होइन तर यही हो हाम्रो युनिभर्सल गेट चाहिँ दुईटालाई नै भन्छ होइन ट्राई गर्नु यदि नम्बर अफ गेटहरू युज गरेर तपाईँले प्रुफ गराउन सक्नुभयो भने होइन मतलब युनिभर्सल हुन्छ भनेर तपाईँले लेख्न पाउनुहुन्छ तपाईँले मात्रै होइन सबैले लेख्न पाए अब त्यो अहिलेसम्म गरेको छैन होइन अब यहाँ हामी अब अर्को हाम्रो के छ त अर गेट निकाल्नु अर गेट भनेको के हो त ए प्लस बी अब यही न्यान्ड गेट हामीले युज गरेर ए प्लस बी रिजल्ट निकाल्नु पर्यो कसरी निकाल्नु पर्यो ए प्लस बी निकाल्नको लागि हामीले अलिकति लजिक लगाउनु पर्ने हुन्छ जस्तै मैले ए इनपुट गरेँ होइन यहाँ दुईटा इनपुट हुन्छ है न्यान्ड गेटमा याद गर्नु होला अनि के निक्लिन्छ त रिजल्ट ए बार निक्लिन्छ हो कि हैन त्यस्तै गरेर मैले अर्को न्यान्ड गेटमा बी इनपुट गरेँ बी इनपुट गर्दाखेरि बी बार निस्किन्छ हैन हो अब मैले एउटा अझै न्यान्ड गेट युज गर्छु प्लस चाहियो मलाई हैन अब यहाँ के निस्किन्छ ए बार सर यो बी यो ए छ नि एमा त नि ए कम्प्लिमेन्ट पो आयो त ए बार इन्टु बी बार आउँछ हो कि हैन अनि फुल हाम्रो ए इन्टु बी बार आयो कि आएन भन्नु त यो लेख्न मिल्छ यस सर हैन ए इन्टु बी अनि फुल बार लेखेँ मैले मिल्यो सर अब यो डी मर्गन्स थ्योरम लगाउनु डी मर्गन्स थ्योरम हामीले के पढेको थियौँ एउटा ए इन्टु बी फुल बार छ भने हामीले के लेख्न मिल्छ अरे ए बार प्लस बी बार लेख्न मिल्छ हो कि हैन भन्नु त यस अब यसलाई त्यसरी सल्भ गर्दाखेरि कसरी लेखिन्छ त लु यहाँ भन्नु त मलाई अब के गर्नु त मैले ए इन्टु बी ए प्लस बी लेख्न पाए हो कि हैन है डबल बार अब यहाँ के गर्न पायो त ए प्लस बी आयो रिजल्ट आयो त्यही भएर यसलाई हामी न्यान्ड गेटलाई युनिभर्सल गेट भन्छौँ
किनकि यसमा रिजल्ट हामीले के एचिभ गर्न पायौँ त बेसिक गेट्सहरू सबै हामीले एचिभ गर्न पायौँ। अब तपाईँले यो डायग्राम बनाउनु भयो अनि यसरी नै प्रुफ गर्दै जानु, 3 वटै बनाउनु पर्छ है एक्जाम, बुझ्नुभयो? यस यो भयो। अब म अर्को पनि गरिदिन्छु। अब हामी अर्को थ्योरम प्रुफ गरौँ। यो म डिलिट गरिदिउँ। तपाईहरु 35 जना 37 जना कतिजना हुनुहुन्छ सबैजना फोकस गर्नु है। कहीँ अप्ठ्यारो भयो भने भनिहाल्नु, किनकि अहिले नै बुझ्दिन या पछि म साथीसित बुझ्छु भनेर नबस्नु, सबैजनाले बुझ्नुपर्छ। भयो सर। ल अब म अर्को नर गेट प्रुफ गरौँ। यो पनि यसलाई पनि हामी के भन्छौँ भने युनिभर्सल गेट भन्न सक्छौँ। र यो यसको सिम्बल पहिले थाहा हुनुपर्छ है। यसको सिम्बल कस्तो खालको हुन्छ? नट हाम्रो यसमा के जोडेको हुन्छ त? नट र अर जोडेको हुन्छ। अर जोडेको हुन्छ भनेपछि यस्तो हैन? जस्तै ए बी पछायो भने अब के हुन्छ त? यहाँ ए प्लस बी अनि फुल बार हुन्छ होइन? यो लेखिहाल्नु एक्जाममा, यस्तो आउने बित्तिकै पहिले यस्तो बेसिक सिम्बल लेखिहाल्नु, त्यसको सिम्बल कुन छ अनि गर्न तपाईहरुलाई सजिलो पर्छ। अब म यसलाई प्रुफ गरौँ। सबभन्दा सुरुमा प्रुफ गरौँ नट। अब नट कसरी निकाल्ने त? यसमै नरबाट भनेपछि जस्तै हाम्रो नटको सिम्बल भनेको के हो त? ए हाल्यो भने ए बार आउँछ रिजल्टमा। अब यहाँ हामी गरौँ अर, पहिले नर लिइहाल्नु, नरलाई इनपुट गरौँ। जस्तै मैले एउटा मात्र यहाँ हामीले ए भनेर इनपुट गरौँ। यहाँ के आयो त? ए हैन, ए प्लस बी दुईटा छ, ए आउँछ। त्यसो भए ए अनि के छ? फुल बार भनेपछि फुल बार लेख्न पाए? यो लेख्न मिल्यो? हो कि हैन भन्नु? यस सर। हैन? अब त्यस्तै गरेर यसलाई हामीले यो लेख्दाखेरि हामीले ए प्लस ए भनेको के हो? ए प्लस ए भनेको पनि ए नै हो। 1 प्लस 1 भनेको पनि 1 नै हो भनेपछि ए प्लस ए भनेको पनि ए नै हो। अनि बार लेख्न मिल्छ? यस सर। अब यहाँ रिजल्ट हेर्नु त हाम्रो नटको के छ त? नटमा पनि हाम्रो ए पठायो भने ए बार आउँछ। भयो? प्रुफ भयो? अब अर्को हामी प्रुफ गरौँ। अर्को हाम्रो जस्तै ए इन्टु बी प्रुफ गरौँ। ए इन्टु बी भनेको के हो? एन्ड होइन? यस सर। अब ए इन्टु बी हामीले नर गेटबाट युज गर्छौँ। नर गेटको सिम्बल छ हाम्रो के हो? यो भनेपछि सबभन्दा सुरुमा नर गेट राखिहाल्नु, नर गेट राख्नु। अब यहाँ ए इन्टु बी ल्याउनको लागि अलिकति यसमा टेक्निक चाहिन्छ। अब यहाँ के गर्नु पर्यो भने तपाईले ए पहिला इनपुट गर्नु, यहाँ हामीले ए निकाल्छौँ, ए बार। त्यस्तै गरेर हामीले यहाँ बी निकाल्छौँ, बी बार। अब हामी के गर्छौँ भने फेरि हामी नर गेटै युज गर्छौँ। फेरि नर गेट राख्छौँ अनि कनेक्ट गरिदिन्छौँ। अब यहाँ रिजल्ट आउँदाखेरि के आउँछ त? लु कसले भन्छ मलाई? ए बार प्लस बी बार। ए बार होइन, ए प्लस बी अनि फुल बार भनेपछि हाम्रो के छ? ए भनेको ए बार हो अनि प्लस बी भनेको बी बार हो। अनि त्यहाँदेखि फुल एउटा बार हाल्नु पर्यो। अब यसलाई हामीले डी मर्गन्स थ्योरम लगायो भने हामीले के गर्न सकिन्छ त? यहाँ ए प्लस बी फुल बार छ भने के गर्छ अरे डी मर्गन्स?
ए ए इन्टु प्लस बी फुल बार छ भने हामीले होइन एन्डलाई नर बनाउन सक्नको लागि के गर्नु पर्यो ए बार इन्टु बी बार लेख्न मिल्छ भन्छ होइन डिमर्गन्सले त्यस्तै गरेर मैले यहाँ के गर्नु पर्यो त ए बार बार आउँछ इन्टु बी बार बार आउँछ अनि यसलाई अब के लेख्न पाएँ त ए इन्टु बी भयो यस बुझ्नुभयो अब हाम्रो एन्डको सिम्बल के छ त अब यहाँ रिजल्टमा के छ त एन्डको सिम्बल पनि हाम्रो ए र बी पास गर्यो भने ए इन्टु बी आउँछ प्रुफ भयो अब अर्को गरौँ ए प्लस बी भनेको के हो त हाम्रो अर हो अब ए प्लस बी निकाल्नको लागि यहाँ हामीले सिङ्गै एउटा नर गेट लिन सक्छौँ नर गेट लिनु पर्यो ए र बी इनपुट गरिदिउँ ए र बी इनपुट गरिदिँदाखेरि हाम्रो रिजल्ट के आउँछ त ए प्लस बी आउँछ बार अब अझै हामीले एउटा अझै नर गेट युज गर्नु यो सिङ्गै पठाइदिनु अब यो रिजल्ट आउँदाखेरि यहाँ के आउँछ त कसले भन्छ मलाई लु भन्नु त हेलो सर ए प्लस बी बार बार ए प्लस बी बार छँदै थियो अनि हामीले अझै एउटा बार थपिदिनु पर्यो हो कि होइन अब के आयो त यो रिजल्ट हाम्रो दुईटा बार काटेपछि डाइरेक्टली हामीले ए प्लस बी लेख्न पायौँ यसमा डिमर्गन्स थ्योरम लगाउनु पर्दैन किनकि दुईटा बार छ दुईटा बार भयो भने त डाइरेक्टली काटिहाल्यो त किन चाहियो हामीलाई थ्योरम ए प्लस बी रिजल्ट आयो त अर्को हाम्रो के हो त अर भनेको ए प्लस बी भयो
मनिष उदय हेलो उदय हजुर त्यो लाइन गएको हो कोही सरको लाइन गए जस्तो छ यार सर गएको त्यस्तै छ अहिले नि छोड्नु भएन